तिमीलाई त उपहार पनि फूल आयो होला। दिलभूषण सर, तिमीलाई त उपहार पनि फूल आयो होला, मलाई तीखा काँडाहरूको प्रहार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। आँगनमा बुबाको लास हेर्न कोही आएन, आँगनमा बुबाको लास हेर्न कोही आएनन्, मृत्यु दर्ताको दस्तुर लिन सरकार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। सुदूरमा जीवनजल नभएर जीवनै जल्यो अरे, सुदूरमा जीवनजल नभएर जीवनै जल्यो अरे, औषधिको झुटो आश्वासन लगातार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। हिजो भर्खर अपराधबारे नियम बनेको थियो, हिजो भर्खर अपराधबारे नियम बनेको थियो, एका बिहानै बलात्कारको समाचार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। सधैँ भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने मैले, सधैँ भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने, भाग्य र भावी बीच तगारो निधार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। आमा भन्नुहुन्छ बरु घरमै मर्छु नलैजा अस्पताल, आमा भन्नुहुन्छ बरु घरमै मर्छु नलैजा अस्पताल, घरखेतले नपुगे स्वास्थ्यमा व्यापार आएको छ, एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। नमस्कार, म अच्युत घिमिरे बुलबुल, विशेष गरी गजलको कार्यक्रम बुलबुलको नामबाट बुलबुल नै भनेर सर्टकट नामले चिन्नुहुन्छ। कर्णाली उत्सव कुडा कर्णालीको यो कार्यक्रममा आयोजकहरूले मलाई आज सञ्चालकको रूपमा गजल सन्ध्या सञ्चालनका लागि बोलाउनु भयो र मलाई साथ दिनलाई गजलकारहरू 25 जना जति त वाचन गर्नैको लागि हुनुहुन्छ। मलाई थाहा छ 25 भन्दा धेरै ठुलो सङ्ख्यामा गजल सुन्नका लागि आइपुग्नु भएको छ। तपाईँ तमाम दर्शक श्रोताहरूमा हार्दिक नमस्कार र धन्यवाद ज्ञापन गर्दछु। गजलको मजा ताली बज्दै गर्दामा आउँछ, सिट भरिँदै गर्दामा आउँछ, उभिदामा आउँदैमा बस्दामा आउँछ। त्यसैले कृपया सञ्चालक मात्रै होइन, गजलकार जो वाचन गर्न आउनुहुन्छ उहाँहरूको अगाडि देखिने गरी तपाईँ बस्दिनु होला मैले अनुरोध गरेँ। मैले बुलबुल कार्यक्रम रेडियोमा सञ्चालन गर्न थालेको 20 वर्ष अब लागेको छ र अहिलेसम्म म रेडियोको कुनाबाट बोलिरहेको मान्छे आज पहिलो पटक भिडियो प्रस्तुतिका रूपमा बुलबुललाई प्रस्तुत गर्दैछु। यो मौका दिनुहुने यो आयोजक समूह जसले मलाई योग्य सम्झे उसको लागि उहाँहरूप्रति एकपटक फेरि हार्दिक धन्यवाद गर्दै यो यात्रा जसमा मैले टेलिभिजनमा देखिरहनुभएका सेलिब्रेटी आदरणीय दिलभूषण पाठक सरसँग घुलमिल हुने मौका पाइयो। 15 वर्षदेखिका सेलिब्रेटी मित्र भूपेन्द्रजीसँग नजिक हुने अवसर मिल्यो। डाक्टर अनुप सर सँगसँगैको यात्रा अझ मिठो रह्यो। विशेष गरी गणेश आचार्यजी जसलाई काठमाडौँमा हुँदा कमै भेट हुन्थ्यो, उहाँको गृह जिल्ला आयोजक हुनुहुन्छ, यहाँ आउनुभयो। उहाँहरूको सद्भाव, प्रकाश लामिछानेजी बाबाजी लगायत सबै साथीहरूसँगको घुलमिल यो उत्सवले गर्दा बढेको हुनाले पनि यो उत्सव मेरा लागि स्मरणीय छ। म यी कुराहरूलाई जोड्दै पनि जान्छु र गजलकारका रूपमा गजल म आफू लेख्दिनँ, तर गएको 2 दशकदेखि निरन्तर नेपालको गजल कसरी फस्टाउँदै गयो। 2036 सालपछि पुनर्जागरण भएको गजल मैले बुलबुल कार्यक्रम सुरु गर्दा म गजल जान्दिनँ थिएँ, रदिफ र काफिया पनि बुझ्दिनँ थिएँ। अब सुन्नुहोस् गजल भन्दै नेपाली गीतहरू बजाउँदो रहेछु। मलाई मेरै श्रोताहरूले माया गर्दै सिकाउँदै गजल यस्तो हुन्छ, रदिफ यस्तो हुन्छ, काफिया यस्तो हुन्छ, बोल्दा यसरी काफियामा जोड दिनुपर्छ भनेर सिकाउने केही साथीहरू यहीँ दर्शक दीर्घामा पनि अहिले हुनुहुन्छ। तपाईँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म सबभन्दा पहिले आजको गजल सन्ध्यामा गजल वाचन गर्नको लागि बोलाउँछु। मैले दिने धेरै नामहरूमध्ये पहिलो नाम लीला पोखरेलको छ। लीला पोखरेल मध्यपश्चिमाञ्चल गजल मञ्चको सदस्य हुनुहुन्छ र सुर्खेतमा रहेर झन्डै 1 दशकदेखि नेपाली गजलमा कलम चलाइरहनु भएको छ। लीला पोखरेलजीलाई अगाडि आउनुहुन अनुरोध गर्दै म यसपछि माया निर्भीकलाई तयार भएर बस्नुहुन हार्दिक अनुरोध गर्दछु। लीला पोखरेललाई ताली बजाएर स्वागत गरौँ। तपाईँको तालीले उहाँको गजल अझ मिठो बनाउनेछ भन्नेमा म विश्वस्त छु। अगाडि प्रस्तुत गर्छु लीला पोखरेललाई। धन्यवाद अच्युत दाजु। भाग्यमा नभएको मान्छे पनि आँखामा हुन्छ,
भाग्यमा नभएको मान्छे पनि आँखामा हुन्छ, जस्तो कुनै तस्बिर मनभित्र हुन्छ, कुनै भित्तामा हुन्छ। सस्तो टोपी र महँगो जुत्ताको एउटै तुलना नगर। सस्तो टोपी र महँगो जुत्ताको एउटै तुलना नगर। टोपी सधैँ शिरमाथि बस्छ, जुत्ता खुट्टामा हुन्छ। सस्तो टोपी र महँगो जुत्ताको एउटै तुलना नगर। टोपी सधैँ शिरमाथि बस्छ, जुत्ता खुट्टामा हुन्छ। तिमीमा भएको घमण्ड एक दिन नष्ट भएर जानेछ। तिमीमा भएको घमण्ड एक दिन नष्ट भएर जानेछ। नसोच हर समस्याको समाधान पैसामा हुन्छ। यो मन कसरी प्रफुल्ल रहन सक्छ होला? यो मन कसरी प्रफुल्ल रहन सक्छ होला? आज यो मन कसरी प्रफुल्ल रहन सक्छ होला? आफ्नै कारणले आज कोही पीडामा हुन्छ। भाग्यमा नभएको मान्छे पनि आँखामा हुन्छ, जस्तो कुनै तस्बिर मनभित्र हुन्छ, कुनै भित्तामा हुन्छ। धन्यवाद। धन्यवाद लीला पोखरेलज्यू। मैले अर्को तयारी नाम माया निर्भीकको बताएँ। आज मैले यहाँ जे जति पनि रचना पढ्दै जानेछु, मेरो रचनाहरू होइनन्। मैले हिजो यहाँ आइसकेपछि मेरो फेसबुक पेजमा लेखेको थिएँ, म गजल सन्ध्या कार्यक्रमका लागि मलाई सामग्रीहरू चाहिएको छ, सकेसम्म खस भाषामा आफ्ना रचनाहरू पठाइदिनु होला भनेपछि धेरैले पठाउनु भएको मध्ये मैले भवानी नेपाल, श्री भवानी नेपाल सुनसरी इटहरीका गजलकारको गजल वाचन गरेर सुरुवात गरेको थिएँ। अब मायाजी आइसक्नु भएको छ, तर पनि अलिकति लोभ लाग्यो। मैले भाषा बिगारेँ भने सच्याउनु होला, माफी गरिदिनु होला। पत्रकार विष्णु फडेरा, हुम्ला सर्केगाड 2 रिप, उहाँले पठाउनु भएको एउटा मुक्तक वाचन गर्छु। एक्लै छुमु आइजाउ भुन्नी यो कैथी छोर्याटी। एक्लै छुमु आइजाउ भुन्नी यो कैथी छोर्याटी। क्या खान्या हो खाइजाउ भुन्नी यो कैथी छोर्याटी। बत्ती धप्काई ढोका ढप्काई कुनातिर तानी। बत्ती धप्काई ढोका ढप्काई कुनातिर तानी। बोला आउनु बाइजाउ भुन्नी यो कैथी छोर्याटी। एक्लै छुमु आइजाउ भुन्नी यो कैथी छोर्याटी। क्या खान्या हो खाइजाउ भुन्नी यो कैथी छोर्याटी। अब म माया निर्भीकजीलाई प्रस्तुत गर्छु। यो अवसरका लागि कर्णाली उत्सव कुडा कर्णालीप्रति हार्दिक आभार व्यक्त गर्दै म गजल वाचन गर्न चाहन्छु। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। मेरो लासमाथि तिमीले राखेको कफन उडेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। मेरो लासमाथि राखेको कफन उडेर जाओस्। दैलोमा रगतले लटपटिएको घाँगर झुन्डाएकी छु। दैलोमा रगतले लटपटिएको घाँगर झुन्डाएकी छु। बलात्कार गर्न आउनेको मन पनि चुडिएर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। यही स्वार्थ बोकेर बसेको होला त्यो मन्दिरको मूर्ति। यही स्वार्थ बोकेर बसेको होला त्यो मन्दिरको मूर्ति। मान्छे आओस् भेटी चढाओस् मलाई ढोगेर जाओस्। मान्छे आओस् भेटी चढाओस् मलाई ढोगेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। कठ्याङ्ग्रिदो चिसोले छाउगोठमा मर्ने ठुलो धोको छ। कठ्याङ्ग्रिदो चिसोले छाउगोठमा मर्ने ठुलो धोको छ। गजलको अन्तिम शेर। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। मेरो लासमाथि तिमीले राखेको कफन उडेर जाओस्। कठ्याङ्ग्रिदो चिसोले छाउगोठमा मर्ने ठुलो धोको छ। कठ्याङ्ग्रिदो चिसोले छाउगोठमा मर्ने ठुलो धोको छ। फेरि यो ठाउँ फर्किन नपरोस् काल यति बोलेर जाओस्। फेरि यो ठाउँ फर्किन नपरोस्
काल यति बोलेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। मेरो लासमाथि तिमीले राखेको कफन उडेर जाओस्। धन्यवाद। माया निर्भीकको कति मिठो निर्भीकपूर्ण गजलपछि अब मैले प्रस्तुत गर्ने अर्को गजलकार हुनुहुन्छ लीलाराम सिजापति। उहाँ आउँदै गर्दा मलाई भन्न मन लाग्यो अछाम, बैतडी, सुर्खेत, कोहलपुर, बाँके, नेपालगञ्ज लगायतका क्षेत्रको गजल नेपाली गजलहरूमा नेपालमा नेपालीहरू प्राय अब धेरै गजलकार हुनुहुन्छ। हामी भन्छौँ घर घरै गजलकार बनाउने अभियानमा छौँ भनेर। तर यो क्षेत्रको गजल असाध्यै अब्बल गजल मानिन्छ र वाहवाहको लागि मात्रै नभएर साँच्चीकै दमदार मन छुने खालका गजल हुन्छन्। 2067 सालमा मैले कोहलपुरमा एउटा कार्यक्रम आएर हेरेर गएको थिएँ। असाध्यै धेरै मनमोहक भएको थियो। त्यस्तै अब्बलताको अपेक्षा म आजको कार्यक्रममा पनि राख्छु र मध्यपश्चिमाञ्चल गजल मञ्च सुर्खेत भर्खरै फेरि चुनाव भएर नयाँ समिति बनेको छ। म उहाँहरूको नामावली केही बेरमा प्रस्तुत गर्छु। अहिले यति बेला लीलाराम सिजापतिको पालो छ गजल वाचन गर्ने र यसपछि अम्बिका भट्टराई तयार बस्नुहोला अनुरोध गर्दछु। धन्यवाद अच्युत घिमिरे बुलबुल दाजु। मलाई आजको यस कार्यक्रममा आफ्नो रचना वाचन गर्ने अवसर दिनुभयो। कर्णाली उत्सव कर्णालीका आयोजकप्रति हार्दिक आभार। म गजल वाचन गर्न चाहन्छु। कहिले बाढी जान्छ यो मनमा, कहिले पहिरो जान्छ। कहिले बाढी जान्छ यो मनमा, कहिले पहिरो जान्छ। कहिले बाढी जान्छ यो मनमा, कहिले पहिरो जान्छ। धत बाढी पहिरो गइरहने मनमा बस्न को जान्छ। कहिले बाढी जान्छ यो मनमा, कहिले पहिरो जान्छ। कहिले बाढी जान्छ यो मनमा, कहिले पहिरो जान्छ। तत् बाढी पहिरो गइरहने मनमा बस्न को जान्छ। बाँचुन्जेल मात्रै हो यो रूपको घमण्ड धनको घमण्ड। बाँचुन्जेल मात्रै हो यो रूपको घमण्ड धनको घमण्ड। मृत्युपछि मसानघाटमा नाङ्गो शरीर जान्छ कात्रो जान्छ। मृत्युपछि मसानघाटमा नाङ्गो शरीर जान्छ कात्रो जान्छ। म यस्तो देशको नागरिक हुँ जहाँ गवारहरू सरकार चलाउँछन्। म यस्तो देशको नागरिक हुँ जहाँ गवारहरू सरकार चलाउँछन्। कहिले बाढी जान्छ यो मनमा, कहिले पहिरो जान्छ। धत बाढी पहिरो गइरहने मनमा बस्न को जान्छ। म यस्तो देशको नागरिक हुँ जहाँ गवारहरू सरकार चलाउँछन्। डिग्री होल्डर बेरोजगार मेरो दाजु गोठालो जान्छ। डिग्री होल्डर बेरोजगार मेरो दाजु गोठालो जान्छ। जसरी पनि माथि पुग्ने हो, जसरी पनि माथि पुग्ने हो। हाम्रो के जान्छ भन्नुभयो ठिकै हो। शेर सुन्नुहोला। जसरी पनि माथि पुग्ने हो, हाम्रो के जान्छ भन्नुभयो ठिकै हो। महाशय हुन त समाजमा हजुरहरूको इज्जत भए पो जान्छ। कहिले कहिले बाढी जान्छ यो मनमा, कहिले पहिरो जान्छ। धत बाढी पहिरो गइरहने मनमा बस्न को जान्छ। जब मरुभूमिमा सपनाहरू किन्न पुगेको जवानको प्राण जान्छ। जब मरुभूमिमा सपनाहरू किन्न पुगेको जवानको प्राण जान्छ। एउटा नारीको रङ्गीन जिन्दगीबाट रातो जान्छ। धन्यवाद। धन्यवाद लीलारामजी। लीलारामजीको डिग्री होल्डर दाजु गोठालो जान थालेपछि भोजराज घोडासेनी दक्षिण कोरियाबाट, पश्चिम सुर्खेत घर हुनुभएका भोजराज घोडासेनी दक्षिण कोरियाबाट लेख्नुहुन्छ, सक्छस सुधार भुल फरक फरक छन्। सक्छस सुधार भुल फरक फरक छन्। तिर्न सकिन्न महसुल फरक फरक छन्। शिक्षा सबैलाई समान कसरी भन्छ सरकार। शिक्षा सबैलाई समान कसरी भन्छ सरकार। धनी र गरिबका स्कुल फरक फरक छन्। सक्छस सुधार भुल फरक फरक छन्। तिर्न सकिन्न महसुल फरक फरक छन्। अब म गजल वाचनको लागि अम्बिका भट्टराईजीलाई मञ्चमा आउनुहुन अनुरोध गर्दछु। अम्बिका भट्टराईजी र कृपया आफ्नो परिचय भूमिका नबाधिकन केही पनि नगरिकन गजल वाचन गर्नुहोला र पल्लोबाट पछाडिबाट। त्यस पछाडि अनि मुक्तक अलिकति वाचन गरेर अब गजल नभन्नुहोला। अनि भूमिका नबाध्नु त भन्नुभएको थियो, यति भनिहालेँ पनि नभनिकन गजल वाचन गर्नुहोला। सबै स्रष्टाहरूलाई अनुरोध गरेँ है। झाँतो पिन्नै रोटा हाल्लाई मेरा कर्णाली हो।
झाँतो पिन्नै रोटा हल्लाई मेरा कर्ना लिङ्गो झाँतो पिन्नै रोटा हल्लाई मेरा कर्ना लिङ्गो कठै चोला भोटा अझै टाल्लाई मेरा कर्ना लिङ्गो झाँतो पिन्नै रोटा हल्लाई मेरा कर्ना लिङ्गो कठै चोला भोटा अझै टाल्लाई मेरा कर्ना लिङ्गो केही जोबान माइतौँदै बाइगो केही जोबान घरौँदै केही जोबान माइतौँदै बाइगो केही जोबान घरौँदै भैँसो पाल्लाई गोबर फाल्लाई मेरा कर्ना लिङ्गो। नमस्कार। आयोजक सम्पूर्णप्रति मेरो नमन छ। उपस्थित सम्पूर्ण आदरणीय मनहरूमा साहित्यिक मनहरू सम्पूर्ण मैले यहाँबाट देखिरहेको छु, सबैप्रति मेरो नमन छ, उच्च सम्मान छ। म दैलेखबाट अम्बिका भट्टराई म गजल वाचन गर्न चाहन्छु। विशेष गरी खस भाषाको गजल चाहिँ म तपाईँहरूलाई आज प्रस्तुत गर्न चाहन्छु। यो गजल यसरी अगाडि बढ्छ। देहुत एक्लै काट्या भनी गएका हुन्, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्, रिबन लाया डोरा बाट्या नजर लाउन इष्टमित्र, रिबन लाया डोरा बाट्या नजर लाउन इष्टमित्र, रिबन लाया डोरा बाट्या नजर लाउन इष्टमित्र, रिबनले दुई चुल्ठी बाट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्, भात नमिल्ने बाम्नकी छोरी पिरम अद्दी भई, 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 म कने नबिर्सै लाट्या भनी गएका हुन्, म कन नबिर्सै लाट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्, बसौँ भने बासै नै खाउँ भने गासै नै, बसौँ भने बासै नै खाउँ भने गासै नै, नमराज दाजु बसौँ भने बासै नै खाउँ भने गासै नै, घर खेतै परिगो मात्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्। धन्यवाद। दैलेख घर भएर अहिले मध्यपश्चिम विश्वविद्यालयमा नेपालीमा स्नातकोत्तर गर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। अब मैले एकपटक मध्यपश्चिमाञ्चल गजल मञ्चको पदाधिकारीहरूको नाम लिँदै हार्दिक बधाई दिएर ताली बजाएर सबैले बधाई दिनु उहाँहरूलाई। 3 दिन मात्रै भयो उहाँहरूको चयन भएको। मध्यपश्चिमाञ्चल गजल मञ्च सुर्खेतको कार्य समिति अध्यक्षमा धीरेन अनुपमजी हुनुहुन्छ, उपाध्यक्षमा सन्देश कठायत, त्यसै गरी उपाध्यक्ष नवराज कुन्दन, महासचिव पहल असिम, सचिव कृष्ण बिरही, कोषाध्यक्ष घनश्याम राणा, सदस्यमा महेश के भट्टराई, दीपक दुर्लभ, खगेन्द्र अटल, पत्रिका थापा, दीपक दुर्लभ र सावित्री स्वप्नेल हुनुहुन्छ। म अरू नामहरू बिस्तारै लिँदै पनि जान्छु। यति बेला मैले भर्खरै नाम लिए पत्रिका थापाजीलाई गजल वाचन गर्नको लागि अगाडि आउनुहुन अनुरोध गर्दछु। पत्रिका थापा, त्यसै गरी पत्रिका थापाजी पछि घनश्याम राणा ऋतु अगाडि आउँदै गर्नुहोला, तयार बस्नुहोला भनेर अनुरोध गरेँ मैले। उहाँले कति मजासँग यो खस भाषाको वाचन गरेर गएपछि मलाई खसखस भइरह्यो। बेली बा सैनाउनी आइगई झल्का मात्रै लाइगई, बेली बा सैनाउनी आइगई झल्का मात्रै लाइगई, याद छोडी गई आफू पाइगई झल्का मात्रै लाइगई, बेली बा सैनाउनी आइगई झल्का मात्रै लाइगई। पुरा केही बेरमा गर्छु यसलाई, पहिलो शेर मात्रै है। सबैलाई नमस्कार। म गजल मात्र वाचन गर्छु। गएको मान्छे फर्किन्छ भन्ने मनमा आश अडियो, गएको मान्छे फर्किन्छ भन्ने मनमा आश अडियो, देख्दा एक उन्जुली पानीभित्र आकाश अडियो, गएको मान्छे फर्किन्छ भन्ने मनमा आश अडियो, देख्दा एक उन्जुली पानीभित्र आकाश अडियो। कसरी आभार व्यक्त गरौँ म, कसरी आभार व्यक्त गरौँ म छिमेकीले तला थपेकोमा, कसरी आभार व्यक्त गरौँ म
छिमेकीले तला थपेकोमा हरेक साल मेरो झुपडी उडाउने बतास अडियो। कसरी आभार व्यक्त गरौँ म छिमेकीले तला थपेकोमा हरेक साल मेरो झुपडी उडाउने बतास अडियो। देख्दा एक उन्जुली पानीभित्र आकाश अडियो। संयोगवश एउटै खोलामा मर्नु पर्यो बलात्कारी र मैले। संयोगवश एउटै खोलामा मर्नु पर्यो बलात्कारी र मैले। जब बीच सुरुङमा आएर मेरो लास अडियो। देख्दा एक अन्जुली पानीभित्र आकाश अडियो। सम्बन्ध निभाउनु तिमीले, सम्बन्ध निभाउनु तिमीले, निभाउनु नै छ भने। सम्बन्ध निभाउनु तिमीले, निभाउनु नै छ भने। जसरी पाखुरा काटिएर पनि औँलामा हतास अडियो। सम्बन्ध निभाउनु तिमीले, निभाउनु नै छ भने। जसरी पाखुरा काटिएर पनि औँलामा हतास अडियो। देख्दा एक अन्जुली पानीभित्र आकाश अडियो। नसुनाउनु पर्थ्यो यार, गजलको वक्ता। नसुनाउनु पर्थ्यो यार म भोकै बसेको खबर आमालाई। नसुनाउनु पर्थ्यो यार म भोकै बसेको खबर आमालाई। बडा मुस्किलले पाएको गाँसमा सास अडियो। नसुनाउनु पर्थ्यो यार म भोकै भएको खबर आमालाई। बडा मुस्किलले पाएको गाँसमा सास अडियो। गएको मान्छे फर्किन्छ भन्ने मनमा आश अडियो। देख्दा एक अन्जुली पानीभित्र आकाश अडियो। धन्यवाद। धेरै धेरै धन्यवाद। कसैले चर्को स्वरले वाचन गर्छन्, मलिनो गजल हुन्छ। कसैको मलिनो स्वर हुन्छ तर चर्का गजलहरू हुन्छन्। धेरै बेरसम्म गुन्जायमान भइरहन्छ मनभित्र। मैले घनश्याम राणा ऋतुलाई अब मञ्चमा गजल वाचन गर्नको लागि अनुरोध गर्दछु। कोषाध्यक्ष हुनुहुन्छ मध्यपश्चिमाञ्चल गजल मञ्चका। म अघिको गजल घनश्याम राणाजी हुनुहुन्न भन्ने खबर पाएँ मैले। म अर्को गजलकारलाई बोलाउँछु। अब मैले बोलाउने नाम विष्णु महताराको छ। विष्णु महतारा गजल वाचनको लागि अगाडि आइदिनु होला। अघि मैले एक शेर मात्रै मतला मात्रै वाचन गरेको गजलको एक शेर थप्न मन लाग्यो। राम्रो भएन भने सच्याउनु होला, राम्रो भएन भने क्रस गरिदिनु होला। यसरी म देख्छु है। राम्रो लाग्यो भने हात उठाउनु, ताली बजाउनु, जे गर्नुभए पनि हुन्छ। धेकाई र सुकिला दन्त इन्द्रजाल रचिर, धेकाई र सुकिला दन्त इन्द्रजाल रचिर बौलाहा बनाइर साइगई झल्का मात्र लाई गई। याद छोडी गई आफू बाई गई, झल्का मात्र लाई गई। म हो उल्की उहो मेरै भनी झ्याली पिटी, म हो उल्की उहो मेरै भनी झ्याली पिटी। गाउँभरि यसै गीत गाई गई, झल्का मात्रै लाई गई। याद छोडी गई आफू बाई गई, झल्का मात्रै लाई गई। मछिया पत्थर जसो फूल जसो बनाए थी, मछिया पत्थर जसो फूल जसो बनाइदी। बदबका बढ झैँ दाइ गई, झल्का मात्रै लाई गई। बेली बा सैनाउनी आई गई, झल्का मात्रै लाई गई। याद छोडी गई आफू बाई गई, झल्का मात्रै लाई गई। शिवराज खनाल कल्पितको गजल यो। अछामको उहाँको घर, काठमाडौँ अहिले बस्नुहुन्छ। यसलाई मैले वाचन गरेँ। मैले बोलाउनु भएको नाम अर्को पनि एब्सेन्ट हुनुहुन्छ कि जस्तो लाग्यो। म भरत प्रमोद दाहालजीलाई अब अगाडि आउँछु। उहाँले नै अघिल्लो गजलकार हुनुहुन्न भन्नुभएको थियो। भरत प्रमोद दाहाललाई म आजको यो कार्यक्रममा अब गजल वाचन गर्न बोलाउँछु। मध्यपश्चिमाञ्चल गजल मञ्च सुर्खेतका सल्लाहकार हुनुहुन्छ उहाँ र होनहार इन्जिनियर पनि हुनुहुन्छ। त्यहाँ एउटा कन्सल्टेन्सी पनि चलाइरहनु भएको छ। भरत प्रमोद दाहाल। धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा उहाँहरूको वरियता अनुसारको सम्मान छ। म गजल सुनाउँछु। मेरो सिङ्गै जिन्दगी उसैलाई पर्खिएर गयो, मेरो सिङ्गै जिन्दगी उसैलाई पर्खिएर गयो। जसले समय दिएन घडी सुम्पिएर गयो, मेरो सिङ्गै जिन्दगी उसैलाई पर्खिएर गयो। जसले समय दिएन घडी सुम्पिएर गयो। भोकाएरै मरेका थिए मेरा भगवान, भोकाएरै मरेका थिए मेरा भगवान, भोकाएरै मरेका थिए मेरा भगवान। मन्दिर अगाडि फलफुल कुहिएर गयो, मन्दिर अगाडि फलफुल कुहिएर गयो। वर्षौं भयो उनी घरको छतमा आउन छोडेको, वर्षौं भयो उनी घरको छतमा आउन छोडेको, वर्षौं भयो उनी घरको छतमा आउन छोडेको। फेरि
चाँदनी कसलाई देख्न निस्किएर गयो, फेरि चाँदनी कसलाई देख्न निस्किएर गयो। कात्रो किन्ने तयारी गरेर आएछ मेरो मित्र, कात्रो किन्ने तयारी गरेर आएछ मेरो मित्र, कात्रो किन्ने तयारी गरेर आएछ मेरो मित्र। यो भेटमा पनि मेरै शरीरको लम्बाइ नापेर गयो। धन्यवाद। धेरै धेरै धन्यवाद भरत प्रमोदजीलाई। अब गजल वाचनको लागि सीता एरीजीलाई म मञ्चमा आउनु अनुरोध गर्दछु र यसपछि पुनम धमलाजी तयार बस्नुहोला। सीता एरी पनि हुनुहुन्न भन्ने मैले जानकारी पाएँ। पुनम धमलाजी हुनुहुन्छ? पछाडि हुनुहुन्छ भने आउँदै गर्नु होला कृपया। यो साँझ घुरमैलो हुँदैछ, मेरो आँखामा एकदम प्रकाशले गर्दा प्रष्ट मैले त्यहाँसम्म देख्न सकेको छैन। गजल वाचन गर्नको लागि उहाँहरू आउँदै गर्दा म अर्को एउटा नाम बोलाउँछु। गजलकारहरूलाई नचिन्ने अथवा गजल नबुझ्नेहरूको लागि को आयो को पढेर गयो जस्तो भइरहेको होला। म हिजो हामी सबै हाम्रा पाहुनाहरूले पनि भेट्नु भएको टिकाराम ढकालजीलाई यसपछि बोलाउँछु, तयार बस्नुहोला। अब पुनम धमलाको गजल सुन्छौँ, त्यसपछि टिकाराम ढकालजीलाई बोलाउँछु। को आउँछ हेर्नु होला, को आउँदैन। को आउँछ हेर्नु होला, को आउँदैन। को आउँछ हेर्नु होला, को आउँदैन। तपाईलाई दुखेको बेलामा आफ्नो आउँदैन। को आउँछ हेर्नु होला, को आउँदैन। तपाईलाई दुखेको बेला आफ्नो आउँदैन। सबै कुरा फिर्ता आउने आश कहिल्यै नगर्नुस् शेर्छ। सबै कुरा फिर्ता आउने आश कहिल्यै नगर्नुस्। सबै कुरा फिर्ता आउने आश कहिल्यै नगर्नुस्। हामी जसको मलाम जान्छौँ ऊ हाम्रो आउँदैन। हामी जसको मलाम जान्छौँ ऊ हाम्रो आउँदैन। धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमन छ। म गजल सुरु गर्छु। केही नपाउने आशमा सब थोक सुम्पिँदा पनि, केही नपाउने आशमा सब थोक सुम्पिँदा पनि, प्रेमी हो उसलाई पुग्दैन जिन्दगी सुम्पिँदा पनि। केही नपाउने आशमा सब थोक दिँदा पनि, ऊ प्रेमी हो उसलाई पुग्दैन जिन्दगी सुम्पिँदा पनि। प्रेम अन्धो हुन्छ भन्छन्, म कसरी मानौ। प्रेम अन्धो हुन्छ भन्छन्, म कसरी मानु। प्रेम अन्धो हुन्छ भन्छन्, म कसरी मानु। म तिमीलाई देख्छु यी आँखा चिम्लिँदा पनि। म तिमीलाई देख्छु यी आँखा चिम्लिँदा पनि। कुनै दिन त छाया देखेर पनि चिन्थ्यौ मलाई। कुनै दिन त छाया देखेर पनि चिन्थ्यौ मलाई। आजभोलि अल्मलिन्छौ सामुन्ने उभिँदा पनि। आजभोलि अल्मलिन्छौ सामुन्ने उभिँदा पनि। बलेको आगो निभाउन सधैँ पानी मात्र चाहिँदैन। बलेको आगो निभाउन सधैँ पानी मात्र चाहिँदैन। कहिले काहीँ त निप्छ दाउरा सकिँदा पनि। कहिले काहीँ त निप्छ दाउरा सकिँदा पनि। केही नपाउने आशमा सब थोक दिँदा पनि, प्रेमी हो उसलाई पुग्दैन जिन्दगी सुम्पिँदा पनि। तिमीले एकछिन पर्ख भनेर ताने झैँ लायो। तिमीले एकछिन पर्ख भनेर ताने झैँ लाग्यो। केही नपाउने आशमा सब थोक सुम्पिँदा पनि, तिमीले एकछिन पर्ख भनेर ताने झैँ लाग्यो। आज काँडामा मेरो पछ्यौरी अल्झिँदा पनि। तिमीले एकछिन पर्ख भनेर ताने झैँ लाग्यो। आज काँडामा मेरो पछ्यौरी अल्झिँदा पनि। केही नपाउने आशमा सब थोक दिँदा पनि, ऊ प्रेमी हो उसलाई पुग्दैन जिन्दगी सुम्पिँदा पनि। धन्यवाद। पुनम धमलाजीको नाम मैले अन्यथा उच्चारण गरे जस्तो लाग्यो कि पुनम धमला उहाँको शुभ नाम। अब मैले अरू पनि खबर पाइरहेको छु गजल वाचन गर्नेहरूको। अझ विशेष हामीले चिने जानेकै नामहरू रेडियोमा टेलिभिजनहरूमा
सुनेकै गजलकारहरू पनि अगाडि आउने खबर पाएको छु। म केही बेरमा बोलाउँछु नै। यति बेला वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जसले हामीलाई हिजो नगर पिताको परिचय गराउनु भएको छ, चिनाउनु भएको थियो, टिकाराम ढकालजीलाई म गजल वाचन गर्नको लागि बोलाउँछु। र यसपछि अघि सीता एरीजी हुनुहुन्न कि भन्ने थियो, आउनुभएको रहेछ, उहाँ एकछिनपछि आउनुहुन्छ। उहाँभन्दा पछि सीता एरीजीको पालो। केही गजल जान्दिन तैपनि तालीको थोरै आश छ, केही गजल जान्दिन तैपनि तालीको थोरै आश छ, सुन्दै जानुस् मेरो गजलमा पनि केही खास छ। अब ब्याकग्राउन्ड नबान्दी भन्ने चाहिँ प्रोफेसनल गजलकारहरूलाई होला, म चाहिँ प्रोफेसनल गजलकार परिनँ। त्यो भएको हुँदाखेरि म अलिकति ब्याकग्राउन्ड नै भन्छु। आजभन्दा करिब 15-20 वर्ष पहिलाको मेरो उमेरलाई सम्झेर आज बिहान मात्रै मैले एउटा गजल कोरेको छु। यद्यपि मैले भने गजल म सुन्छु मात्रै, लेख्ने पनि सिक्दैछु र मेरो यो प्रमुख पेसा चाहिँ होइन। सुनिदिनु होला र केही भए फिडब्याक पनि दिनु होला। त्यतिखेर बिएको लागि इन्गेजमेन्ट भएको अवस्था हुन्छ र अनि त्यसपछि म गजल सुरु गर्छु। जवानीको थकाइ मेट्न आफ्नै घर हुन्छ, जवानीको थकाइ मेट्न आफ्नै घर हुन्छ, तिम्रा बाउको मेटिन्छ अब मेरै थर हुन्छ। जवानीको थकाइ मेट्न आफ्नै घर हुन्छ, तिम्रा बाउको मेटिन्छ अब मेरै थर हुन्छ। सजिन्छौ छिट्टै तिमी रातो लेङ्गा चोलीमा, सजिन्छौ छिट्टै तिमी रातो लेङ्गा चोलीमा, डोली सोली होइन आँगनमा हेलिकप्टर हुन्छ। जवानीको थकाइ मेट्न आफ्नै घर हुन्छ, तिम्रा बाउको मेटिन्छ अब मेरै थर हुन्छ। अगाडि त्यही साँझको प्रतीक्षा छ प्रिय मलाई हर रोज, त्यही साँझको प्रतीक्षा छ प्रिय मलाई हर रोज, तिमी र म एक्लै हुन्छौ हो हल्ला मत्थर हुन्छ। तिम्रा बाउको मेटिन्छ अब मेरै थर हुन्छ, जवानीको थकाइ मेट्न आफ्नै घर हुन्छ। ज्वरो आए टाउको दुखे जे भए नि गडबडी, ज्वरो आए टाउको दुखे जे भए नि गडबडी, सबथोक उपचार हुन्छ दिलको डाक्टर हुन्छ। तिम्रा बाउको मेटिन्छ अब मेरै थर हुन्छ, जवानीको थकाइ मेट्न आफ्नै घर हुन्छ। अन्तिम शेर। जति बस्यौ एक्लै माइती सकिन्छन् ती दिनहरू, जति बस्यौ एक्लै माइती सकिन्छन् ती दिनहरू, सुख दुःखका सबै पलमा अब ढकाल सर हुन्छ। तिम्रा बाउको मेटिन्छ अब मेरै थर हुन्छ, जवानीको थकाइ मेट्न अब आफ्नै घर हुन्छ। धन्यवाद, नमस्कार। श्रृङ्गारिक गजल बडा रमाइलो थियो डाक्टर साहब। सबको उपचार हुन्छ दिलको डाक्टर हुन्छ, बडा रमाइलो गजल उहाँले सुनाएर जानुभयो। अब गजल वाचनको लागि मैले सीता एरीजीलाई अगाडि बोलाउँछु। उहाँ कर्णाली बाङ्गला प्रतिष्ठान सुर्खेतकी अध्यक्ष पनि हुनुहुन्छ। उहाँको गजल सुन्छौँ। पाउँदिन तिमीलाई तर त्यही दिल ताकिरहन्छ, पाउँदिन तिमीलाई तर त्यही दिल ताकिरहन्छ। सँगै खिचेको तस्बिर सिरानीमा राखिरहन्छ, पाउँदिन तिमीलाई तर त्यही दिल ताकिरहन्छ। सँगै खिचेको तस्बिर सिरानीमा राखिरहन्छ। कार्यक्रममा सँगै थियौँ तस्बिर खिची पठाएछौ, कार्यक्रममा सँगै थियौँ तस्बिर खिची पठाएछौ। सुन्दर छ हाम्रो तस्बिर चुमिरहँ लागिरहन्छ, सुन्दर छ हाम्रो तस्बिर चुमिरहँ लागिरहन्छ। धन्यवाद। सम्पूर्ण अग्रजहरू, अनुज र समकालीन मित्रहरूमा मेरो मुक्तकबाट सुरु गर्दै म मेरो गजल सुनाउन चाहन्छु। यो मासले जस्तो अपेक्षा गर्थ्यो मैले त्यस्तै मुक्तक सुनाएँ, जस्तो अपेक्षा गर्छ म त्यस्तै गजल सुनाउँछु। नयाँ गजल छ, कसैलाई नसुनाएको नयाँ गजल यहाँ सुनाउँदैछु। भोक मेटाउन, भोक मेटाउन, प्यास मेटाउन यादहरूको चाप पठाएको हो। भोक मेटाउन,
प्यास मेटाउन यादहरूको चाप पठाएको हो। थाहा छैन दिलभित्र त पहिले खै कसले सजाएको हो। थाहा छैन दिलभित्र त पहिले खै कसले सजाएको हो। एकतर्फी नजरले पुरै अनुहार पढिरह्यो। एकतर्फी नजरले पुरै अनुहार पढिरह्यो। म निहुरिरहे, मैले शिर उठाए, नजर जुध्यो बल्ल उ लजाएको हो। मैले शिर उठाए, नजर जुध्यो बल्ल उ लजाएको हो। घर देखायो, गाडी देखायो, तिम्रो इमान पनि देखियो। घर देखायो, गाडी देखायो, तिम्रो इमान पनि देखियो। धन छैन मसँग, इज्जत त जीवनभर कमाएको हो। धन छैन मसँग, इज्जत त जीवनभर कमाएको हो। थाहा छैन दिलभित्र त खै पहिले कसले सजाएको हो। कोही आयो सजिलै टाढियो, तर मन बुझाउनै सकिन। कोही आयो सजिलै टाढियो, तर मन बुझाउनै सकिन। कोही आयो सजिलै टाढियो, तर मन बुझाउनै सकिन। जीवनको यात्रामै भेटिएको हो, यात्रामै हराएको हो। जीवनको यात्रामै भेटिएको हो, यात्रामै हराएको हो। थाहा छैन दिलभित्र त खै पहिले कसले सजाएको हो। अन्तिम शेरमा छु म। हिंसा, अमानवीय व्यवहार र भ्रष्टाचार बढ्दै गएको छ। हिंसा, अमानवीय व्यवहार र भ्रष्टाचार बढ्दै गएको छ। स्कुलमा त सानैदेखि नैतिक र सामाजिक पढाएको हो। स्कुलमा त सानैदेखि नैतिक र सामाजिक पढाएको हो। थाहा छैन दिलभित्र पहिले खै कसले सजाएको हो। भोक मेटाउन, प्यास मेटाउन यादहरूको चाप पठाएको हो। धन्यवाद। धेरै धेरै धन्यवाद सीता एरीज्यूलाई। कर्णाली वाङ्मय प्रतिष्ठान सुर्खेतकी अध्यक्ष हुनुहुन्छ उहाँ। अब मैले दाङ घर भएर अहिले सुर्खेत रहँदै आउनुभएका, जसको नीलो कनिका गजल सङ्ग्रह प्रकाशित छ 2066 सालमा, गजलमा निरन्तर हुनुहुन्छ, शिक्षणमा पनि हुनुहुन्छ, ऋषि शर्मा सुदामालाई आफ्नो गजल वाचन गर्नुहुन मञ्चमा आउनुहुन हार्दिक अनुरोध गर्दछु। कहीँ कतै छैन जस्तो, कहीँ कतै छ जस्तो, कहीँ कतै छैन जस्तो, कहीँ कतै छ जस्तो, यो देश पनि भएको छ कालिदासको क जस्तो। कहीँ कतै छैन जस्तो, कहीँ कतै छ जस्तो, म आफ्नै प्रेमको परिभाषा कसरी दिन सक्छु? म आफ्नै प्रेमको परिभाषा कसरी दिन सक्छु? आफू लाग्छ निरीह प्रेमी, तिमी लाग्छौ र जस्तो। सर्जकहरू अराजक हुन्छन्। गजलका 2 शेर बोलिहाले, भूमिका नबाँधेर रचना वाचन गर्नु भनेर भन्नुभएको थियो। अराजकताको लागि माफी चाहन्छु। साँच्ची स्रष्टाहरू अराजक नै हुन्छन्, नियम मान्दैनन् यिनीहरू, र यिनीहरूले विद्रोह पनि गर्छन्। म गजल वाचन गरेर सुनाउन चाहन्छु। मलानी चाहिन्छ अनि जन्त चाहिन्छ, मलानी चाहिन्छ अनि जन्त चाहिन्छ, मान्छेलाई मानवता अनन्त चाहिन्छ, मान्छेलाई मानवता अनन्त चाहिन्छ, मलानी चाहिन्छ अनि जन्त चाहिन्छ। यो देश यो होड आखिर केका लागि? यो देश यो होड आखिर केका लागि? यो देश यो होड आखिर केका लागि? भाइचारा र सम्बन्ध जीवन्त चाहिन्छ, भाइचारा र सम्बन्ध जीवन्त चाहिन्छ, मान्छेलाई मानवता अनन्त चाहिन्छ। नचाहिने जस्तो नगर्नु ए मान्छे, नचाहिने जस्तो नगर्नु ए मान्छे, नचाहिने जस्तो नगर्नु ए मान्छे। पराया चाहिन्छ आफन्त चाहिन्छ, पराया चाहिन्छ आफन्त चाहिन्छ, मलानी चाहिन्छ अनि जन्त चाहिन्छ। स्वार्थको घेराबाट माथि उठोस उठ्ने, स्वार्थको
घेराबाट माथि उठोस् उठ्ने, स्वार्थको घेराबाट माथि उठोस् उठ्ने। यहाँ नचाहिएको पनि त अन्त चाहिन्छ, यहाँ नचाहिएको पनि त अन्त चाहिन्छ। मान्छेलाई मानवता अनन्त चाहिन्छ। अर्थले अर्थ जस्तो सुकै लगाओस्, अर्थले अर्थ जस्तो सुकै लगाओस्, अर्थले अर्थ जस्तो सुकै लगाओस्। मान्छे हुन मान्छेमा मन त चाहिन्छ, मलामी चाहिन्छ अनि जन त चाहिन्छ। मान्छेलाई मानवता अनन्त चाहिन्छ। हवस्, धन्यवाद। धेरै धेरै धन्यवाद। दाङ घर भई अहिले सुर्खेत रहँदै आउनुभएका ऋषि शर्मा सुदामालाई। गजल सन्ध्या रमाइलो हुँदैछ भने एकपटक ताली बजाउनु त हो कि होइन? रमाइलै भइरहेको रहेछ। म निरन्तरता नै दिन्छु। त्यसो भए मैले यो मध्यपश्चिमाञ्चल गजल मञ्च सुर्खेतको टिमको पालो परिरहेको छ। प्राय गजलकारहरू यसैबाट पनि हुनुहुन्छ। एकपटक म सल्लाहकार समितिको नाम लिन्छु, किनभने अब मैले यसको उपाध्यक्षलाई बोलाउँदैछु। तयार बस्नुहोला सन्देश कठायतजी। यसको सल्लाहकार समितिमा हुनुहुन्छ ऋषि सुदामाजी, जो भर्खरै गजल वाचन गरेर जानुभयो। त्यसै गरी डाक्टर महेन्द्र कुमार मल्ल, महेन्द्र चन्द महासागर, जसले हिजो बिहान अस्ति बिहान निकै लामो 15-20 मिनट फोनमा कुराकानी गर्नुभयो। गजल सन्ध्यामा आफू सहभागी हुन सकिन, धरानमा विशेष कार्यक्रम भएकोले जानु पर्यो भनेर उहाँलाई हामी यहीँबाट सम्झन्छौँ। खगेन्द्र अधिकारीजी, त्यसै गरी भरत प्रमोद दाहाल, भुवन भुपी, भरत धमला, भीम थापा, पुनम धमला, हरिश जोशी लगायतका साथीहरूको गजलको अहिलेको अभियानमा निरन्तर सहयोग छ। अब मैले सन्देश कठायतजीलाई गजल वाचन गर्नको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्देश कठायत। मलाई पनि वाचन गरौँ लागेको छ, समय धेरै बिताउन नचाहेर अलिक पछाडिलाई राखेको छु। समय रहेछ र उज्यालो देखिरहेछ भने वाचन गरौँला भन्ने लोभ अझै छ। सन्देशजी। हेर्नुपर्ने बाध्यता छ महलका तला के गर्नु, हेर्नुपर्ने बाध्यता छ महलका तला के गर्नु, हेर्नुपर्ने बाध्यता छ महलका तला के गर्नु, दुखीकै घरमा थपिने गर्छन् हमला के गर्नु। के गर्ने हो तिम्रो इच्छा जिम्मा लगाइदिए, के गर्ने हो तिम्रो इच्छा जिम्मा लगाइदिए, आफ्नो जिन्दगीको आफै फैसला के गर्नु। सम्बोधनलाई ऐजन उपस्थित सम्पूर्ण मनहरूमा साहित्यिक अभिवादन, नमस्कार। म गजल सुरुवात गर्न चाहन्छु। अगाडि सुरुवातमा 2 शेर बोले। मलाई हजुरको कुरा सुनेर बहुत घट लाग्यो, मलाई हजुरको कुरा सुनेर बहुत घट लाग्यो, बिर्सिनेलाई सम्झिने यो कस्तो आदत लाग्यो। मलाई हजुरको कुरा सुनेर बहुत घट लाग्यो, बिर्सिनेलाई सम्झिने यो कस्तो आदत लाग्यो। हिजो बहिनीको सिन्दुर पुछिँदा विधवा भन्नेहरू, हिजो बहिनीको सिन्दुर पुछिँदा विधवा भन्नेहरू आज के भन्छन् बहिनीको निधारमा रगत लाग्यो। हिजो बहिनीको सिन्दुर पुछिँदा विधवा भन्नेहरू आज के भन्छन् बहिनीको निधारमा रगत लाग्यो, बिर्सिनेलाई सम्झिने यो कस्तो आदत लाग्यो। मलाई हजुरको कुरा सुनेर बहुत घट लाग्यो। तपाईलाई के लाग्छ सोचेर जवाफ दिनुहोला। तपाईहरूलाई के लाग्छ सोचेर जवाफ दिनुहोला। तपाईहरूलाई के लाग्छ सोचेर जवाफ दिनुहोला। मलाई अरूको कुरा काट्ने बानी गलत लाग्यो। तपाईहरूलाई के लाग्छ सोचेर जवाफ दिनुहोला। मलाई अरूको कुरा काट्ने बानी गलत लाग्यो। सम्झिनेलाई बिर्सिनेलाई सम्झिने यो कस्तो आदत लाग्यो। बा खसेकै वर्ष बाढीले घर पनि बगाइदियो। बा खसेकै वर्ष बाढीले घर पनि बगाइदियो। गजलको अन्तिम शेर, बा खसेकै वर्ष बाढीले घर पनि बगाइदियो। आमा कुन पापले हामीमा यत्रो आपद लाग्यो। बिर्सिनेलाई सम्झिने यो कस्तो आदत लाग्यो। मलाई हजुरको कुरा सुनेर बहुत घट लाग्यो। धन्यवाद। धन्यवाद। सन्देश कठायतजी दैलेख बस्नुहुन्छ उहाँ।
मध्यपश्चिमाञ्चल गजल मञ्चको उपाध्यक्ष हुनुहुन्छ। अब मध्यान्तरभन्दा अगाडि गइसकेका छौँ हामी। मैले यसभन्दा पछि बोलाउने नाम महेश के भट्टराई, सावित्री स्वप्निलको छ, आफ्नो पङ्क्तिमा बस्नु होला। यति बेला म चिरपरिचित गजलकार, गीतकार, सञ्चारकर्मी, प्रकाशक भूपेन्द्र खड्काले एउटा गजल वाचन गरेर सुनाउँछु भन्ने खबर मैले यहाँ साथीहरूले दिनुभएको छ। एउटा गजल वाचन गर्नको लागि म अगाडि बोलाउँछु। संयोग नै भन्नुपर्छ, आजभन्दा 14-15 वर्ष पनि बढी भयो होला। उहाँको पहिलोपटक एउटा एल्बम, गजलकै एल्बम थियो होला भूपेन्द्रजीको। त्यो कार्यक्रम विमोचनमा आफैले उद्घोषण गरेको थिएँ भने आज मेरै उद्घोषणमा मैले उहाँलाई गजल वाचन गर्न यहाँ अनुरोध गर्दा एउटा संयोग जस्तो लागिरहेको छ। भूपेन्द्रजीलाई स्वागत छ। धेरै धन्यवाद अच्युतजी। 20 वर्ष नै भइसक्यो लगभग। पहिला म पनि गजल लेख्थेँ। मैले यो 20 वर्ष अघि लेखेको गजल सुनाउँछु। यो हलीको कथा हो। हलीको कथा। म लाउरी ब्याकग्राउन्डको परिवारको छोरो। म लाउरी भइनँ, म हली भएँ 5 वर्ष। त्यो हली हुँदाखेरि हलीको मनोविज्ञान र पीडा कस्तो हुन्छ मैले 3 शेरमा अभिव्यक्त गर्न खोजेको छु, सुनाउँछु यहाँलाई। यो अवसरका निम्ति, मौकाका निम्ति धन्यवाद। अघि मैले ज्योति कटुवाल बहिनीलाई मेरो नि ज्याक लगाइदेऊ न, नाम भनिदेऊ न भन्दाखेरि कसलाई डेडिकेट गर्ने त, हजुरले डेडिकेट गर्ने व्यक्ति भन्नुहोस् भन्नुभयो। म ज्योतिलाई नै डेडिकेट गर्छु यो गजल। न आफ्नो भइयो न उनको भइयो क्यारम त नि, क्यारम त नि हाम्रो पश्चिम बागलुङतिरको थेगो हो। न आफ्नो भइयो न उनको भइयो क्यारम त नि, न घरमा रहियो न विदेश गइयो क्यारम त नि। न आफ्नो भइयो न उनको भइयो क्यारम त नि, न घरमा रहियो न विदेश गइयो क्यारम त नि। गोरुको पुच्छर निमोठेकै हुँ, हली भात खाएकै हुँ। गोरुको पुच्छर निमोठेकै हुँ, हली भात खाएकै हुँ। न बहादुर कहियो न तकमा पाइयो क्यारम त नि, न आफ्नो भइयो न उनको भइयो क्यारम त नि। टपरीमा चाम्रे खुवाएकै हो। चाम्रे तपाईँलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। हाम्रोतिर घिउ हालेर बनाएको भात। टपरीमा चाम्रे खुवाएकै हो, झाम्रे गीत गाएकै हो। टपरीमा चाम्रे खुवाएकै हो, झाम्रे गीत गाएकै हो। न लोग्ने भइयो न प्रेमी रहियो क्यारम त नि, न आफ्नो भइयो न उनको भइयो क्यारम त नि। न घरमा रहियो न विदेश गइयो क्यारम त नि। धन्यवाद। क्यारम त नि पश्चिम भन्नुहुन्थ्यो, बागलुङ यताबाट पूर्व पर्छ जस्तो लाग्यो मलाई। पूर्वका भूपेन्द्र खड्का भन्छु म यहाँ बसेर। अब मैले गजल वाचन गर्नको लागि महेश के भट्टराईलाई बोलाउँछु। धेरै बेर भयो हामीले यताको भाषामा, खस भाषामा गजल वाचन गरेनौँ। सक्न्या भया मित्र जनौ सकभर न सुनाया, सक्न्या भया मित्र जनौ सकभर न सुनाया। यो कुरो यही मेटी जाऊ बरु घर न सुनाया। सक्न्या भया मित्र जनौ सकभर न सुनाया। बाँकी शेर केही बेर म पुरा गर्छु। हेलो, गजल सुनाउन गइरहेको छु म। सुनिराकै होला पछाडि सब। गजल सुरु गरेँ मैले। कसले प्रेम गर्नुभएको छ? प्रेम गर्नेहरूका लागि र नगर्नेहरूका लागि पनि है। कति बाँचोस् पागल प्रेमी तडपिएर, कति बाँचोस् पागल प्रेमी तडपिएर आत्महत्या गरेछ। कति बाँचोस् पागल प्रेमी तडपिएर आत्महत्या गरेछ। मरी मरी बाँच्नुपर्ने सोचेर आत्महत्या गरेछ। मरी मरी बाँच्नुपर्ने सोचेर आत्महत्या गरेछ। कति बाँचोस् पागल प्रेमी तडपिएर आत्महत्या गरेछ। आफ्नै निजी जहाज थियो आत्महत्या गर्नेको, आफ्नै निजी जहाज थियो आत्महत्या गर्नेको। आफ्नै निजी जहाज थियो आत्महत्या गर्नेको। हट, जहाजबाट हम्फालेर आत्महत्या गरेछ। आफ्नै निजी जहाज थियो आत्महत्या गर्नेको। हट,
जहाजबाट हामफालेर आत्महत्या गरेछ। धनीले महँगो विष पिएर आत्महत्या गर्यो। धनीले महँगो विष पिएर आत्महत्या गर्यो। गरिबले पेटमा आगो बलेर आत्महत्या गरेछ। गरिबले पेटमा आगो बलेर आत्महत्या गरेछ। साथी थियौँ, घर थियो, यति सुन्दर संसार थियो। कसैले जीवनको महत्त्व नबुझेर आत्महत्या गरेछ। थ्याङ्क यू। ताली बजे पनि कस्तो गम्भीर पीडा बोकेको गजल रहेछ यो। महेश के भट्टराईको दैलेख उहाँको घर। मलाई पनि यहाँनिर अघि मैले मतलब वाचन गरेर छोडेको गजल थप्न मन लाग्यो। दारू खानु जुवा खेल्नु काम अद्दैन भन्नु, दारू खानु जुवा खेल्नु काम अद्दैन भन्नु, मेरो घर म मर्याको खबर नसुनाया, यो कुरो यही मेटिजाऊ बरु घर नसुनाया। निको लाउन्या मिठो खान्या पुर्याइसक्ने होइन, निको लाउन्या मिठो खाना पुर्याइसक्ने होइन, विधवा आमालाई आफ्ना रहर नसुनाया, यो कुरो यही मेटिजाऊ बरु घर नसुनाया। बा यही परदेशी छोराकन अरू सबै सुनाया सुन्छु, बा यही परदेशी छोराकन अरू सबै सुनाया सुन्छु। बुहारीको चल्याको छ अन्तै भनी चक्कर नसुनाया, सक्न्या भया मित्र जनौ सकभर नसुनाया, यो कुरो यही मेटिजाऊ बरु घर नसुनाया। यो लक्ष्मण आजादको गजल दैलेख ठाटीकाँद उहाँको घर। मैले उहाँको गजल वाचन गरेर अब सावित्री स्वप्निलजीलाई मञ्चमा आउनु हुन हार्दिक अनुरोध गर्दछु। गजल वाचनको लागि सावित्री स्वप्निलजी उहाँ कालीकोटबाट हुनुहुन्छ र सुर्खेत बस्नुहुन्छ। न भूगोल मिलेको छ न राम्रो उब्जनी छ, न भूगोल मिलेको छ न राम्रो उब्जनी छ, न भूगोल मिलेको छ न राम्रो उब्जनी छ, र पनि प्राण भन्दा प्यारो मेरो जननी छ। न भूगोल मिलेको छ न भूगोल मिलेको छ न राम्रो उब्जनी छ, र पनि प्राण भन्दा प्यारो मेरो जननी छ। रहरसँग सजिना न आमाले पाइन न मैले, रहरसँग सजिना न आमाले पाइन न मैले, रहरसँग सजिना न आमाले पाइन न मैले। न भूगोल मिलेको छ न राम्रो उब्जनी छ, र पनि प्राण भन्दा प्यारो मेरो जननी छ। रहरसँग सजिना न आमाले पाइन न मैले, ए सिन्दुर तसँग हाम्रो त्यस्तो के दुश्मनी छ, ए सिन्दुर तसँग हाम्रो त्यस्तो के दुश्मनी छ। न भूगोल मिलेको छ न राम्रो उब्जनी छ, र पनि प्राण भन्दा प्यारो मेरो जननी छ। धन्यवाद। मैले 2 शेर बोलिहालेँ। आयोजकप्रति आभार र मैले धेरै भूमिका नबाधिकन गजल वाचन गर्नेछु। बुझ्नेहरूले यसरी बुझिदिएछन् ढुङ्गाको हो, बुझ्नेहरूले यसरी बुझिदिएछन् ढुङ्गाको हो, देउताहरूले पाएको त्यो जीवन ढुङ्गाको हो। बुझ्नेहरूले यसरी बुझिदिएछन् ढुङ्गाको हो, देउताहरूले पाएको त्यो जीवन ढुङ्गाको हो। घन तेर्स्यायौ भने झन्झन आवाज निकाल्ने छु, घन तेर्स्यायौ भने झन्झन आवाज निकाल्ने छु। याद राख्नुहोस् मैले बोल्ने वचन ढुङ्गाको हो, याद राख्नुहोस् मैले बोल्ने वचन ढुङ्गाको हो। जो अन्तिम पल्ट पल्टिन्छ फेरि, जो अन्तिम पल्ट पल्टिएर फेरि उठ्न सकेका छैनन्, जो अन्तिम पल्ट पल्टिएर फेरि उठ्न सकेका छैनन्। के लास माथिको गरुङ्गो कफन ढुङ्गाको हो, के लास माथिको गरुङ्गो कफन ढुङ्गाको हो। छोरी छ भन्ने थाहा पाएर पेटको मुना मारिन्, छोरी छ भन्ने थाहा पाएर। यो गजलको अन्तिम शेर हो। बुझ्नेहरूले यसरी बुझिदिएछन् ढुङ्गाको हो, देउताहरूले पाएको त्यो जीवन ढुङ्गाको हो। छोरी छ भन्ने थाहा पाएर पेटको मुना मारिन्, मलाई लाग्यो फुल जस्तै आमाको मन ढुङ्गाको हो। धन्यवाद। गजलमा मान्छेहरू आगो उकल्छन् भन्छन्, उहाँले उक्लेर जानुभयो। मन सिरिङ्ग गर्यो, करौतीले रेटे जस्तै लाग्यो। तपाईँहरूलाई पनि त्यस्तो भयो? भयो होला। भयो कि भएन तालीबाट बुझ्छु, म बोलेको सुन्दिनँ। भएछ।
असाध्यै मिठो असाध्यै राम्रो गजल उहाँको सुन्यौँ हामीले। अब म गजल वाचनको लागि अर्का स्रष्टा दीपक दुर्लभलाई बोलाउँछु। सुर्खेतका स्रष्टा दीपक दुर्लभलाई अगाडि आएर गजल वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग अब 7-8 जना स्रष्टाहरू मात्रै बाँकी हुनुहुन्छ। धैर्य गर्नुहोला, चाँडै नै सकिन्छ। कसैको राम्रो मुक्तक छ भने दिनु होला, मलाई वाचन गरौँ लागिरहेको छ। धन्यवाद। म सिधै गजल सुरु गर्छु। भन्नुहुन्छ पहिचान छ, पहिचान भएको के काम? भन्नुहुन्छ पहिचान छ, पहिचान भएको के काम? लाग्दैन र मृत्यु पश्चात सम्मान भएको के काम? बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि, बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि, बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि, त्यही बगरको ढुङ्गो भगवान भएको के काम? म गजल सुरु गर्छु। मलाई पनि एक अवसर देऊ विचार राख्ने, मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ र यो दिलमा अधिकार राख्ने? मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ र यो दिलमा अधिकार राख्ने? जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्? जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्? जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्? आदत छैन कसैको पाउमा यो निधार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ र यो दिलमा अधिकार राख्ने? गर्न त प्रेम गरेको हुँ, दुश्मन भनौँ या प्रेमिका? गर्न त प्रेम गरेको हुँ, गर्न त प्रेम गरेको हुँ, दुश्मन भनौँ या प्रेमिका? रहेछौ आँखामा प्रेम राख्ने, गर्दनमा हतियार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ र यो दिलमा अधिकार राख्ने। गजलको अन्तिम शेरमा छु। आत्मरक्षा आफैमा छ, बुझ्नेले बुझिहाल्छन्। आत्मरक्षा आफैमा छ, बुझ्नेले बुझिहाल्छन्। नत्र हैसियत नभएको होइन, म पनि चौकीदार राख्ने। हस्त, धन्यवाद। दीपक दुर्लभजीलाई हार्दिक धन्यवाद। अब मैले बोलाउने नाम सल्यानका रमेश अपारजीलाई, रमेश बिसी अपारजीलाई म मञ्चमा आउनु हुन हार्दिक अनुरोध गर्दछु। रमेश बिसी अपारपछि दिपेन्द्र धमलाजीलाई बोलाउँछु मैले, प्रतीक्षा गर्नुहोला। रमेश बिसी अपार। त्यसपछि फेरि प्रेम गर्छु भन्ने ऊर्जा हरायो, त्यसपछि फेरि प्रेम गर्छु भन्ने ऊर्जा हरायो, जब मेरो पहिलो प्रेमको लालपुर्जा हरायो। त्यसपछि फेरि प्रेम गर्छु भन्ने ऊर्जा हरायो, जब मेरो पहिलो प्रेमको लालपुर्जा हरायो। अब बनाए पनि नयाँ, पहिलाको जस्तो कहाँ हुन्छ? अब बनाए पनि नयाँ, पहिलाको जस्तो कहाँ हुन्छ? अब बनाए पनि नयाँ, पहिलाको जस्तो कहाँ हुन्छ? हेर्नुहोस् न, पुरानो धरहरा भत्कियो, ऊर्जा हरायो। सम्पूर्णमा नमस्कार। यी दुईवटा शेर थिए। मेरो गजल चाहिँ अर्को छ। बाढीले घर बगायो, परिवारमा अनिकाल आयो। बाढीले घर बगायो, परिवारमा अनिकाल आयो। राहत स्वरूप सरकारबाट एउटा तिर्पाल आयो। बाढीले घर बगायो, परिवारमा अनिकाल आयो। राहत स्वरूप सरकारबाट एउटा तिर्पाल आयो। चुन्न त जनताले मौरीलाई चुन्न खोजेका थिए, चुन्न त जनताले मौरीलाई चुन्न खोजेका थिए। धाँधली गरेर सरकार चलाउन अरिङ्गाल आयो। चुन्न त जनताले मौरीलाई चुन्न खोजेका थिए। धाँधली गरेर देश चलाउन अरिङ्गाल आयो। ओहो, स्वर्ग पो आएछु भनेर खुब रमायो यात्री। ओहो, स्वर्ग पो आएछु भनेर खुब रमायो यात्री। जब ऊ कर्णाली घुम्न भनेर रारा ताल आयो। अहो, स्वर्ग पो आएछु भनेर खुब रमायो यात्री। जब ऊ कर्णाली घुम्न भनेर रारा ताल आयो। सँगै हुँदा सोधेकी थिइन् कति माया गर्छौ भनेर। सँगै हुँदा सोधेकी थिइन् कति माया गर्छौ भनेर। उनी अर्कैकी भइसकेपछि बल्ल सवाल आयो। बाढीले घर बगायो, परिवारमा निकाल आयो। राहत स्वरूप सरकारबाट एउटा तिर्पाल आयो। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अन्त्यतिर आगो ओकल्नेहरूको सङ्ख्या थपिएको रहेछ, यहाँ लिस्टिङ त्यसरी गरिएको रहेछ भन्ने मैले अब बुझ्न थालेँ। रमेश बिसी अपारपछि अब मैले बोलाउने नाम भीम थापा। भीम थापालाई म गजल वाचन गर्नको लागि अगाडि आउनु अनुरोध गर्दछु। मध्यपश्चिमाञ्चल विश्वविद्यालय साहित्य समाजका महासचिव हुनुहुन्छ भीम थापाजी, तपाईँलाई स्वागत छ। भीम थापाजीलाई म एकछिनमा बोलाउँछु। अहिले दिपेन्द्र धमालाको गजल सुन्छौँ हामी। हर्न खोजे मेरो लाज कानै बनाइदिउँला, हर्न खोजे मेरो लाज कानै बनाइदिउँला, मान्ने होइन मुलाकाज कानै बनाइदिउँला। हर्न खोजे मेरो लाज कानै बनाइदिउँला, मान्ने होइन मुलाकाज कानै बनाइदिउँला। अस्ति मात्रै भेटेको हुँ तमिकन मैला, अस्ति मात्रै भेटेको हुँ तमिकन मैला, माद्द लागे आज आँखो कानै बनाइदिउँला, मान्ने होइन मुलाकाज कानै बनाइदिउँला। धन्यवाद। म गजल सुरु गर्छु। कि फुललाई निर्जीव भनिनु पर्यो कि चुडिनु भएन, कि फुललाई निर्जीव भनिनु पर्यो कि चुडिनु भएन, नत्र यसरी हर बिहान मन्दिरमा हत्या गरिनु भएन। कि फुललाई निर्जीव भनिनु पर्यो कि चुडिनु भएन, नत्र यसरी हर बिहान मन्दिरमा हत्या गरिनु भएन। त्यही पत्थर आज भगवान बनेर मन्दिरमा सजियो, त्यही पत्थर आज भगवान बनेर मन्दिरमा सजियो, जुन हिजो बगरमा छँदा बा चेपिनु भो फर्किनु भएन। त्यही पत्थर आज भगवान बनेर मन्दिरमा सजियो, त्यही पत्थर आज भगवान बनेर मन्दिरमा सजियो, जुन हिजो बगरमा छँदा बा चिप्लिनु भो फर्किनु भएन। ती निधाए भने म बिउजुला नत्र काटिन सक्छु, ती निधाए भने म बिउजुला नत्र काटिन सक्छु, बरु निधाएकै अभिनय गर्छु अहिले बिउजिनु भएन, बरु निधाएकै अभिनय गर्छु अहिले बिउजिनु भएन। बा बचाउँदा म जरुर मर्नेछु, यो कसरी सम्भव छ? बा बचाउँदा म जरुर मर्नेछु, यो कसरी सम्भव छ? बा बचाउँदा म जरुर मर्नेछु, यो कसरी सम्भव छ? आमाको सिन्दुर पुछिनु भएन, खुसी लुटिनु भएन, आमाको सिन्दुर पुछिनु भएन, खुसी लुटिनु भएन। कि फुललाई निर्जीव भनिनु पर्यो कि चुडिनु भएन, नत्र यसरी हर बिहान मन्दिरमा हत्या गरिनु भएन। धन्यवाद। धन्यवाद। अब भरत धमालाजी हुनुहुन्छ नजिकै, भरत धमाला, भरत धमालाजीलाई आउनुहुन म अनुरोध गर्दछु। यही बिचमा मैले एकजना अछामका स्रष्टालाई तान्छु मुम्बईबाट, उहाँले लेख्नु भएको थियो मेरो ठाउँ पुग्छ भने अलिकति कृपया मेरो पनि वाचन गरिदिनु न भनेर पठाउनु भएको थियो। मुलाई तेरो सौराई लाग्दो सौराई मानी क्यारू, मुलाई तेरो सौराई लाग्दो सौराई मानी क्यारू, मन जल्याको जिउ झुराको कुडा कानी क्यारू, डाको लाउँ त स्वर पुग्दैन उडी जाउँ पाख छैनन्, डाको लाउँ त स्वर पुग्दैन उडी जाउँ पाख छैनन्, बाहुर्या मन डुल्न लाग्यो मनकी रानी क्यारू, मन जल्याको जिउ झुर्याको कुडा कानी क्यारू। काम छैन नौकरी छैन छुइन जन्मा देश, अहिले मुम्बईमा हुनुहुन्छ। काम छैन नौकरी छैन छुइन जन्म्या देश, भोक भोकै छ निनै छ आगो पानी क्यारू, मन जल्याको जिउ झुर्याको कुडा कानी कारू, बाँडुली लाग्याका बेला मिलन होला सुत्तो, बाँडुली लाग्याका बेला मिलन होला सुत्तो, कर्मौलो कर्कलो छैन सुना खानी क्यारू, मुलाई तेरो सौराई लाग्दो सौराई मानी क्यारू, मन जल्याको जिउ झुर्याको कुडा कानी कारू। यो लक्ष्मण मिलन विष्टको गजल थियो, उहाँलाई ताली बजाएर हामीले हौसला दियौँ। र अब अगाडि
गजल वाचनको लागि भरत धमालाजी आइपुग्नु भएको छ। म उहाँलाई पेश गर्छु। हटट बाइजाउँ अब घर किन नाइ भन्ने छै, हटट बाइजाउँ अब घर किन नाइ भन्ने छै, कि मान्ने छै कैकै डर किन नाइ भन्ने छै। हटट बाइजाउँ अब घर किन नाइ भन्ने छै, कि लाग्दो छ कैकै डर किन नाइ भन्ने छै। छोरो सौरासै छ बरी माइतै छ भनी, छोरो सौरासै छ बरी माइतै छ भनी, रुन लागे बा आमा धर धर किन नाइ भन्ने छै, रुन लागे बा आमा धर धर किन नाइ भन्ने छै। म मुक्तक बाँधेर अब गजल वाचन गर्न चाहन्छु। रणभूमि नपुग्दै फर्कियो योद्धा बिरो कसरी भनौँ, रणभूमि नपुग्दै फर्कियो योद्धा बिरो कसरी भनौँ। ऊ गोर्खाली हो गोर्खालीको अग्लो सिरो कसरी भनौँ, ऊ गोर्खाली हो गोर्खालीको अग्लो सिरो कसरी भनौँ। रणभूमि नपुग्दै फर्कियो योद्धा बिरो कसरी भनौँ। जन्मिने बित्तिकै आमा गुमाएको सन्तानले सोध्यो, जन्मिने बित्तिकै आमा गुमाएको सन्तानले सोध्यो, बुवा यो भित्ताको आमाकै तस्बिर हो कसरी भनौँ, बुवा यो भित्ताको आमाकै तस्बिर हो कसरी भनौँ। खाडीमा मेसिनसँगै चल्नुहुन्छ मेरा दाजु, खाडीमा खाडीमा मेसिनसँगै चल्नुहुन्छ मेरा दाजु, खाडीमा मेसिनसँगै चल्नुहुन्छ मेरा दाजु। ऊ मान्छे हो मान्छेकै शरीर हो कसरी भनौँ, ऊ मान्छे हो मान्छेकै शरीर हो कसरी भनौँ। रणभूमि नपुग्दै फर्कियो योद्धा बिरो कसरी भनौँ। कमल कमल मुटु पत्थर बन्यो कसैले दुखाउन सकेनन्, कमल मुटु पत्थर बन्यो कसैले दुखाउन सकेनन्, कमल मुटु पत्थर बन्यो कसैले दुखाउन सकेनन्। तिमीले छोड्नु चुनौती हो मात्रै पिरो कसरी भनौँ, तिमीले छोड्नु चुनौती हो मात्रै पिरो कसरी भनौँ। कलम चलाउनु पर्ने हातहरू हतियार चलाउँछन्, कलम कलम चलाउनु पर्ने हातहरू हतियार चलाउँछन्। रणभूमि नपुग्दै फर्कियो योद्धा बिरो कसरी भनौँ। ऊ गोर्खाली हो गोर्खालीको अग्लो सिरो कसरी भनौँ। कलम चलाउनु पर्ने हातहरू बन्दुक चलाउँछन्, यो पाठशाला सरस्वतीको मन्दिर हो कसरी भनौँ। धेरै धेरै धन्यवाद भरत धमालाजी। अब मसँग तीनजना मात्रै स्रष्टाहरू बाँकी हुनुहुन्छ, त्यो भएर अलिकति बिचमा आइपुगेका सामग्रीहरूलाई म बटुल्दैछु। साथी गणेश आचार्य जो आयोजक पनि हुनुहुन्छ, मैले भने हाम्रो काठमाडौँमा बरु कम भेटघाट हुन्थ्यो, यहाँ बाक्लो भेटघाट भएको छ। एउटा मुक्तक उहाँले इमेल गर्नुभएछ, म यसलाई वाचन गरेपछि मात्रै अर्को स्रष्टालाई बोलाउँछु। जसले बन्द गराउँदै हिँड्छ उसको सवारी चाहिँ चलेकै छ, जसले बन्द गराउँदै हिँड्छ उसको सवारी चाहिँ चलेकै छ, जसको विरोधमा बन्द हुन्छ उसको चुलो पनि बलेकै छ। बन्द हुँदा पनि नहुँदा पनि छाक खोज्दै भौतारिन्छ जो, बन्द हुँदा पनि नहुँदा पनि छाक खोज्दै भौतारिन्छ जो। रित्तो पेट उसको हिजो पनि जल्थ्यो आज पनि जलेकै छ, जसले बन्द गराउँदै हिँड्छ उसको सवारी चाहिँ चलेकै छ, जसको विरोधमा बन्द हुन्छ उसको चुलो पनि बलेकै छ। हामीले हरेक बन्दमा देख्ने दृश्यलाई गणेश आचार्यले लेख्नु भएको छ। मैले उहाँको यो मुक्तक वाचन गरिसकेपछि अब तीनजना स्रष्टामध्ये अघि मैले बोलाइसकेको नाम भीम थापाजीलाई म गजल वाचन गर्नको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। भीम थापा। सुख एक दिन दिएर तिमीले हर दिन लुट्यौ, सुख एक दिन दिएर तिमीले हर दिन लुट्यौ, सुख एक दिन दिएर तिमीले हर दिन लुट्यौ, मलाई आकाशमा राखेर मेरो जमिन लुट्यौ। सुख एक दिन दिएर तिमीले हर दिन लुट्यौ, मलाई आकाशमा राखेर मेरो जमिन लुट्यौ। म देश हुँ म देश हुँ म आमा हुँ तिमीले सोचेनौ, म देश हुँ म आमा हुँ तिमीले सोचेनौ, म देश हुँ म आमा हुँ तिमीले सोचेनौ। सब थोक त मैले दिएकै थिएँ फेरि किन लुट्यौ,
धन्यवाद। म गजल वाचन गर्छु। जब टाउको भित्तामा ठक्कर खानेछ, जब टाउको भित्तामा ठक्कर खानेछ, जब टाउको भित्तामा ठक्कर खानेछ, बचेको विश्वासलाई पनि डर खानेछ। जब टाउको भित्तामा ठक्कर खानेछ, बचेको विश्वासलाई पनि डर खानेछ। दुई चढेर दुनियाँ देख्यो ढाड दुखायो, दुई चढेर दुनियाँ देख्यो ढाड दुखायो, दुई चढेर दुनियाँ देख्यो ढाड दुखायो। यही रोगले भोलि बाको कम्मर खानेछ। हिसाब गर्दा पुरै बचपन गरिबीले खायो, हिसाब गर्दा पुरै बचपन गरिबीले खायो, हिसाब गर्दा पुरै बचपन गरिबीले खायो। अब बचेको यो बाँकी जीवन बगर खानेछ। यो देशले काम दिएन, यो देशले काम दिएन, प्रेमिकाले धोका दिए। जब टाउको भित्तामा ठक्कर खानेछ, बचेको विश्वासलाई पनि डर खानेछ। देशले काम दिएन, प्रेमिकाले धोका दिए। देशले काम दिएन, प्रेमिकाले धोका दिए। अब देशको एक जवानले जहर खानेछ। यो देशले काम दिएन, प्रेमिकाले धोका दिए। अब देशको एक जवान जहर खानेछ। बचेको विश्वासलाई पनि डर खानेछ। हे भगवान, यो बस्तीमा भोग पठाइदो। भगवान, मेरो बस्तीमा भोग पठाइदो। हे भगवान, यो बस्तीमा भोग पठाइदेऊ। ढोकाएको बालकले पत्थर खानेछ। धन्यवाद। धन्यवाद भीम थापाजी। मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ। मैले यतिजना बाँकी छ भनेपछि गजलकारहरूको सङ्ख्या थपिँदै गएको छ। कृपया मैले कसैको पनि गजल लिइनँ है अब, किनभने यहाँ छापिएर कति दिनदेखि मिहिनेत भएर बनेको मेरिट लिस्टमा फेरि थप्दै गयो भने त्यति राम्रो सन्देश जान्छ जस्तो मलाई लाग्दैन। कृपया मलाई अन्यथा नमान्नु होला। यहाँ बसेर सबैजनाले हेर्दासम्म रमाइलो हुन्छ, गजल उठेर हिँड्न थालेपछि गजल सुन्नुको रमाइलो हुँदैन। त्यही भएर मिठो हुँदै हुँदै नै हामीले टुङ्ग्याउनु पर्छ। तर म त रेडियो कर्मी हो, रेडियोमा कार्यक्रम सञ्चालन गर्न सजिलो रहेछ, मञ्चमा सजिलो छैन। म आफूले अनुभव गर्दैछु। रेडियोको लागि तपाईँसँग कति गजल छन् मलाई दिनुहोला, क्रमशः म वाचन गर्दै जान्छु। यसै पनि मध्यपश्चिमलाई पक्षपात गरे अच्युत घिमिरेले बुलबुलमा भन्ने आरोप लाग्ने गरेको छ मलाई। यो पक्षपात अलिकति बढी गरिदिउँ होला, के फरक पर्छ र। मलाई रचना पठाइदिनु होला, रेडियोबाट झन् ठुलो समूहमा सुनाउला। त्यसकारण आज गजल थप्नलाई कृपया आयोजकबाट पनि मलाई जोड नगर्नु होला भन्दै म अनुरोध गर्दछु। दुईवटा गजलका स्रष्टाहरू हुनुहुन्छ र दुईवटा गजल त सञ्चालक भएको हिसाबले हक बन्तायो भनेर म अलिकति दाबी गर्छु। ताली बजाउनु भयो भने वाचन गर्छु, नत्र गर्दिनँ। त्यो पनि त्यसो भए गर्छु। म सबभन्दा पहिला पहल असीम थापालाई गजल वाचनको लागि यहाँ बोलाउँछु। मसँग दुईजना स्रष्टाहरू हुनुहुन्छ। पहल असीम थापाले गजल वाचन गरेर सुनाएपछि अर्को स्रष्टालाई बोलाउँछु। पहल असीम थापा असाध्यै राम्रो गजल लेख्ने, निरन्तर लामो समयदेखि लेखिराख्नु भएको र कैफियत भन्ने गजल सङ्ग्रह, कैफियतको श्रृङ्खला नै बन्न थालेको छ अहिले। कैफियत 1 मा 2070 सालमा संयुक्त लेखनीका रूपमा उहाँको गजल सङ्ग्रह प्रकाशित पनि छ कैफियत। पहलजीलाई म अगाडि प्रस्तुत गर्छु। हार्दिक धन्यवाद अच्युत भाइ। खुसी भएर बाँचेको छु, हालतको युग नसम्झाऊ। खुसी भएर बाँचेको छु, हालतको युग नसम्झाऊ। म फुल बनिसके, कृपया मलाई बन्दुक नसम्झाऊ। म फुल बनिसके, कृपया मलाई बन्दुक नसम्झाऊ। अवसर दिन नसकेर राहदानी दिएर परदेशी बनायो। अवसर दिन नसकेर राहदानी दिएर परदेशी बनायो। देशलाई देश भन्न नपाएको मलाई मुलुक नसम्झाऊ। देशलाई देश भन्न नपाएको मलाई मुलुक नसम्झाऊ। खुसी भएर बाँचेको छु, हालतको युग नसम्झाऊ। धन्यवाद। सबैले भ्रष्टाचार गरिरहँदाखेरि मैले पनि यो 2 शेर भ्रष्टाचार गरेको हो। हामी 20-22 जनाले गजल वाचन गरिरहँदा खस भाषामा एकदमै कमायो। म खस भाषामा, यो पुरै खस त नहुन सक्छ तर भाषिकासँग मेल खान्छ। म एउटा खसमा गजल वाचन गर्न चाहन्छु।
नसुनसुवा देशका कुरा रविवार राम्रो छैन, नसुनसुवा देशका कुरा रविवार राम्रो छैन, बोल्या पनि जेलहल्लो छ सरकार राम्रो छैन, बोल्या पनि जेलहल्लो छ सरकार राम्रो छैन, नसुनसुवा देशका कुरा रविवार राम्रो छैन, घर फर्किजा परदेशीय घरिनाको चिठी आयो, घर फर्किजा परदेशीय घरिनाको चिठी आयो, घर फर्किजा परदेशीय घरिनाको चिठी आयो, घरकेहरू फर्कु भनौँ घरबार राम्रो छैन, घरकेहरू फर्कु भनौँ घरबार राम्रो छैन, नसुनसुवा देशका कुरा रविवार राम्रो छैन, नजा बैना एक्ली मेला साथे सङ्गी बिना, नजा बैना एक्ली मेला साथे सङ्गी बिना, आजकल बज्ने रेडियो आउने समाचार राम्रो छैन, आजकल बज्ने रेडियो आउने समाचार राम्रो छैन, नसुनसुवा देशका कुरा रविवार राम्रो छैन, दाइलाई खायो विद्रोहीले भाइ परदेशै रहिगयो, दाइलाई खायो विद्रोहीले भाइ परदेशै रहिगयो, दाइलाई खायो विद्रोहीले भाइ परदेशै रहिगयो, मुखै मनी आइगो मेरो तिहार राम्रो छैन, मुखै मनी आइगो मेरो तिहार राम्रो छैन, नसुनसुवा देशका कुरा रविवार राम्रो छैन, बोल्यापन जेलहल्लो छ सरकार राम्रो छैन। धन्यवाद। धेरै धेरै धन्यवाद पल असिमजी। मैले यहाँ दिएको क्रम अनुसार नगरेर क्रमलाई छोड्दै छोड्दै पनि गएको छु, त्यो भएर नि अलिअलि अदल बदल भएको, एउटा मात्र नाम छोडेको छु। उहाँको अनुहार हेर्न अघिदेखि रहर लागिरहेको छ मलाई। सशक्त गजलकार भन्ने नाम सुनेको छु, नाममा हामीले कवितामा असाध्य सम्मान गर्ने भूपी शब्द जोडिन्छ, त्यसैले भुवन भूपी उहाँको नाम रहेछ। मैले अनुहार चिन्दिनँ, कस्तो हुनुहुन्छ हेर्नको लागि अन्तिममा राखेको छु। उहाँले पक्कै आगो लगाउनुहुन्छ गजलमा। गजलकार भुवन भूपीलाई म मञ्चमा आएर गजल वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रुखमा बसेर कुरा गर्दै थिए, रुखमा बसेर कुरा गर्दै थिए, रुखमा बसेर कुरा गर्दै थिए, रुखमा बसेर साथीहरू रुखमा बसेर कुरा गर्दै थिए, आत्महत्याको प्रतिस्पर्धामा झरे, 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 फेरि हाम फाल्नको लागि आफू बसेको भन्दा तल्लो हाँगामा झरे, रुखमा बसेर कुरा गर्दै थिए, आत्महत्याको प्रतिस्पर्धामा झरे, फेरि हाम फाल्नको लागि आफू बसेको भन्दा तल्लो हाँगामा झरे। धन्यवाद। सम्पूर्णमा साहित्यिक नमस्कार छ र म गजल सुरु गर्छु। सरकार खूब हाँस्छ, आफै यो देशको भार मर्यो, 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 रोजगारको बारेमा सोच्दा सोच्दै बेरोजगार मर्यो, सरकार खूब हाँस्छ, आफै यो देशको भार मर्यो, रोजगारको बारेमा सोच्दा सोच्दै बेरोजगार मर्यो। तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भरममा छैन, तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भरममा छैन, तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भरममा छैन, सरकार खूब हाँस्छ, आफै यो देशको भार मर्यो, रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो, तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भरममा छैन, पिउने पानी नपाएर पानी ट्याङ्कीको चौकीदार मर्यो, सरकार खूब हाँस्छ, आफै यो देशको भार मर्यो, तिमीले म बिना मर्छु भन्ने विश्वासघात गरेपछि, तिमीले म बिना मर्छु भन्ने विश्वासघात गरेपछि, तिमीले म बिना मर्छु भन्ने विश्वासघात गरेपछि, मेरो पनि तिमी बिना बाँच्ने विचार मर्यो, तिमीले म बिना मर्छु भन्ने विश्वासघात गरेपछि, मेरो पनि तिमी बिना बाँच्ने विचार मर्यो,
स्वर्गमा दरबार उपहार। यो सूचना पढेपछि स्वर्गमा दरबार उपहार। सरकार खूब हाँस्छ, आफै यो देशको भार मर्यो। रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो। स्वर्गमा दरबार उपहार, स्वर्गमा दरबार उपहार। यो सूचना पढेपछि एक झुपडीको मालिक हतार हतार मर्यो। धन्यवाद। म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो। म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै। सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै। खस्न खोज्ने आँसुलाई खसाल्छौ कि थुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। सोच्दा सोच्दा मन घुम्छ के सोच्छु मनभित्र। सोच्दा सोच्दा मन घुम्छ के सोच्छु मनभित्र। देखेपछि मेरो लासलाई तर्कन्छौ कि छुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। रुन्छन् होला परिवारका वियोगमा डाको छोडी। रुन्छन् होला परिवारका वियोगमा डाको छोडी। गाह्रो होला हाँस्नलाई कि पीर बुथा फुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। मर्ने जान्छन् मरिकन बाँच्नेलाई दुःख हुन्छ। मर्ने जान्छन् मरिकन बाँच्नेलाई दुःख हुन्छ। मनको माया सम्हाल्छौ कि अर्को घर बुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त। सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त। मान्छे पिच्छे फरक अर्थी कसका कुरा सुन्छौ सानो। म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। मैले बुलबुलमा गजल वाचनका क्रममा मलाई मन परेका केही गजलहरू मध्येको एउटा गजल अर्जुन दाहाल अपवादको गजल हो यो। दोलखा चिलाउने खर्क उहाँको घर। यसलाई मैले वाचन गरेँ। धेरैले मन पराइदिनु भएको गजल भएर वाचन गरेँ र भुवन भूपीको वाचनसँगै आजको गजल सन्ध्याको समय सकिएको छ। अब गजल सन्ध्या सँगसँगै सम्भवतः आजको सबै सत्रहरूको समय पनि सकिएको छ होला। मैले सबै गजलहरू यो मुक्तकहरूलाई समेट्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। तर तपाईँले यस्तै मजासँग बसेर नहल्लिकन नचलिकन सुनिदिनु भयो कार्यक्रमलाई, त्यसको लागि म हार्दिक आभारी छु। एउटा रेडियो कर्मीलाई मञ्चमा ल्याएर रेडियोमा होइन भिडियोमा कार्यक्रम गर्ने मौका दिएकोमा म कुडा कर्णालीका कर्णाली उत्सव परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र कर्णाली उत्सवको मैले चिन्दै नचिनेको आयोजकहरू कमलजीलाई मैले पहिलोपटक यही कार्यक्रम मार्फत चिनेको हुँ। कमलजीले टेलिफोन गर्नुभएपछि मैले हुन्छ म आउँछु भनेर भनेको थिएँ। त्यसपछि दिनेश गौतमजीलाई यहीँ आएपछि अथवा इमेलिङ भएपछि मात्रै चिनेको हुँ। र मसँग एउटै यात्रामा 18 जना हामी आउँदाखेरिका सबै सेलिब्रेटी साथीहरू जोसँग घुलमिल हुने मौका मलाई यो समूहले दियो कर्णाली उत्सवले। र कर्णाली उत्सव पोहोर भएको रहेछ फाटाफुट्ट मैले याद त गरेको थिएँ होला, तर मलाई राम्रोसँग सम्झना थिएन। यसको एउटा सत्रमा एउटा सञ्चालककै रूपमा तपाईँहरूले बोलाइदिएर मेरो एउटा मलाई मान सम्मान दिनुभएको छ, मेरो गौरव उच्च गरिदिनु भएको छ। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र मैले मेरो रेडियो कार्यक्रमहरू मार्फत जति सक्छु कर्णालीका कुरालाई धेरै ठाउँमा पुर्याउनको लागि पहल गरिरहेको छु, गर्दै नै रहनेछु। यसै पनि मध्यपश्चिमले अलिक बढी नै माया गरेको मान्छे हुँ म। त्यो भएर पनि अपनत्व फिल हुन्छ यहाँ आउँदाखेरि। वीरेन्द्रनगरका मेयर साहब जसले हिजो वीरेन्द्रनगरका पिताको रूपमा हामीलाई आतिथ्यता दिनुभयो, म सम्भव भएसम्म उहाँको एउटा अन्तर्वार्ता लिएर गएर बजाउने पनि सोचमा छु। सबैलाई हार्दिक धन्यवादका साथ म आजको कार्यक्रमको यो पछिल्लो गजल अलिक साह्रै सिरियस गरेँ कि क्या हो, भिडमा त अलिक चम्किलो पनि चाहिन्छ। एउटा गजल वाचन गरेर शुभ समय शुभ पल शुभ क्षण भन्छु, शुभरात्रि चाहिँ भन्दिनँ किनभने साँझ परिसकेको छैन। कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया। निर्मला थापाको गजल। कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया। रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। शिरदेखि पाउ तुन्दै नकुर भो गजल कुनै। पहलजी यो गजल सुन्नु भएको छ? शिरदेखि पाहु तुन्दै नकुर भो गजल कुनै। नाना भाँति बयान बोक्ने बहरले हुन्न माया। रोमै दिन्छु भन्छु सधैँ सहरले हुन्न माया। प्यासी बन्दै नाउ तिमी रसाउँदैन ढुङ्गा कतै।
प्यासी बन्दै नाउ तिमी रसाउँदैन ढुङ्गा सधैँ जिती छाड्छु भन्ने तिम्रो ठहरले हुन्न माया रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई। राम्रो छ भने ताली बजाउनुहोस् न। होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई होडबाजी चल्ने यस्तो लहरले हुन्न माया रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया दिएको होइन वचन मैले घाट ठान्दै पियौ जहर दिएको होइन वचन मैले घाट ठान्दै पियौ जहर बुझ्नु पर्थ्यो तिमीले पहिल्यै जहरले हुन्न माया कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। नमस्कार, शुभ सन्ध्या। धन्यवाद अच्युत घिमिरे बुलबुललाई। उहाँलाई कर्णालीको नाच